नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी नेपालको इतिहासमा सबैभन्दा लामो समयसम्म चलेको जनधनको क्षतिका हिसाबमा सबैभन्दा महँगो 10 वर्षे सशस्त्र द्वन्द्वसँग जोडिएर अहिले उठिराखेको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने प्रश्न केन्द्रित संवादमा रहनेछौँ। जुन 2063 सालको मङ्सिर 5 गते भएको बृहत शान्ति सम्झौता अनुसार गठन गरिएका दुई द्वन्द्वकालीन सङ्क्रमणकालीन न्यायसँग जोडिएका दुई आयोगको कार्यकाल सकिएको छ, भङ्ग गरिएको अवस्थामा छन् र उक्त आयोगले काम गर्दा गर्दै राजनीतिक सहमति जुट्न नसक्दा आयोगले निरन्तरता नपाइराखेको अवस्थामा विश्व समुदायबाट आयोगको निरन्तरताको प्रश्न, द्वन्द्वकालीन मुद्दा व्यवस्थापनको प्रश्नमा नेपाल सरकारलाई चौतर्फी दबाव परिराखेको छ। राजनीतिक नेतृत्व पनि यति बेला दबावको बीचमा चलिराखेको छ। यो अवस्थामा सङ्क्रमणकालीन न्याय, द्वन्द्वकालीन मुद्दाहरूको व्यवस्थापन हामीले कुन मोडलबाट कसरी गर्नुपर्छ र अहिलेसम्मको प्रगतिहरू के कस्ता छन्? हामीसँग संवादका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका तत्कालीन सदस्य प्राध्यापक डाक्टर विष्णु पाठक हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। आयोगमा रहेर काम गर्नुभयो तपाईँले 2 वर्ष? होइन, 50 महिना काम गरेँ। 4 वर्ष 2 महिना। 4 वर्ष 2 महिना। 71 साल माघ 27 गते गठन भएको आयोग। हजुर। 4 वर्ष चान्चुन काम गर्नुभयो। हजुर। जाँदै गर्दाखेरि यो आयोगमा बसेर ती द्वन्द्व पीडितहरूको त्यो उजुरीको चाङभित्रबाट मैले यो चाहिँ उपलब्धि हासिल गरेँ भनेर सुनाउनु पर्यो भनेदेखि केही छ? निश्चित रूपमा छ। हामीले वार्षिक तेस्रो प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएका छौँ। त्यति मात्रै होइन, हामीले तत्कालीन विद्रोही पक्षका नेता नेकपाका अध्यक्ष प्रचण्डज्यूलाई पनि हामीले बुझाएको अवस्था छ हाम्रो प्रतिवेदन। र त्यसमा हामीले कन्क्लुजनमा के भनेका छौँ भने यसले विश्वको बेस्ट मोडल दिएको छ है। रिजल्ट निस्किँदा ननिस्किँदै पनि अहिले जति काम गर्यो यसले वर्ल्डको बेस्ट मोडल दिएको छ भनेर हामीले त्यहाँ चर्चा गरेका छौँ। कसरी बेस्ट मोडल छ, किन बेस्ट मोडल छ भन्ने बारेमा हामीले त्यहाँ चर्चा गरेका छौँ। त्यो प्रतिवेदनमा स्पष्ट रूपले लेखिएको अवस्था छ। र भन्नुपर्दाखेरि के छ भन्दाखेरि हामीले पहिलो कुरा त सेन्सस जनसाङ्ख्यिकीय प्रविधि अपनायौँ, जुन विश्वमा 60 भन्दा बढी देशमा यस्ता आयोगहरू निर्माण गरिएको अवस्था छ, त्यहाँ त्यो प्रक्रिया अपनाएको अवस्था बिल्कुलै छैन। दोस्रो अवस्थामा पीडितहरूको घर आँगनमा आयोग पुगेको छ। हिजोको दिनमा उजुरी सङ्कलन गर्दा होस् अथवा विस्तृत अनुसन्धानको सूचना सङ्कलन गर्ने, प्रमाणहरू सङ्कलन गर्ने क्रममा होस्, आयोग जो जिल्लासम्म हामीले बोलाउँदा सक्दा आउन सक्नु भएको छैन विविध कारणले, बुढौलीको कारणले, स्वास्थ्यको कारणले, परिवारमा एक्लो भएको कारणले भन्दाखेरि त्यस्ता व्यक्तिको उजुरीकर्ताको घर आँगनमा आयोग पुगेको छ। तेस्रो कारण के भन्छ भने हाम्रो अध्ययन विधि कस्तो छ भन्दाखेरि पहिला हामीले उजुरी सङ्कलन गर्यौँ। उजुरीमा भएका प्रमाणहरू कति ठिक छन्, कति बेठिक छन्, कति पुग्यो के पुगेन भनेर हामीले पीडितहरूलाई तपाईँको केन्द्रीय दर्ता नम्बर यति हो र तपाईँको यो डकुमेन्ट छ अथवा अरू सूचनाहरू छन् भने पठाइदिनु होला भनेर हामीले सूचना पनि उहाँहरूलाई दियौँ र प्रारम्भिक कारवाही गऱ्यौँ। प्रारम्भिक कारवाही भनेको चाहिँ के हो भन्दाखेरि कुन कुन तथ्याङ्क त्यहाँ थिए, कुन कुन थिएनन् र त्यो तथ्याङ्क हामीले चाहेको अनुसारले आए कि आएन भनेर एउटा अनुसन्धान गऱ्यौँ। र प्रारम्भिक अनुसन्धानको दोस्रो चरणमा गर्दा कस्तो देखिन्छ भन्नुहुन्छ भने हामीले जुन स्टेप बाई गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले आफ्ना आफ्ना बेपत्ताको तथ्याङ्क बोटुलेर बसेको अवस्था हो, हामीले भिडाउने काम पनि गऱ्यौँ र त्यसबाट पनि आयो। र चौथो अवस्थाको भनेको चाहिँ तपाईँलाई के भनौँ भन्दाखेरि हामीले विस्तृत अनुसन्धानको पनि एउटा पाटो मात्रै छैन, धेरैवटा पाटोमा हामीले अध्ययन गरेका छौँ। पहिलो कुरा त पीडितबाट उजुरी सङ्कलन गर्ने कुराहरू आयो। उजुरी सङ्कलन कसरी गऱ्यौँ भन्दाखेरि पहाडे कागज, नेपाली कागजमा हामीले कम्प्युटरको टाइप गराएर उजुरीकर्ताको ल्याप्चेसहित रेकर्ड गरेका छौँ एउटा अवस्था। दोस्रोको चाहिँ परिपूरणको पनि फर्म भरेका छौँ। तपाईँहरूलाई आर्थिक पार्जन गर्नका लागि, भोलिका दिनमा परिवारलाई सहयोग गर्नका लागि के कस्ता कार्यक्रमहरू चाहिन्छ, सरकारले के गरिदियोस् जस्तो मान्नुहुन्छ भनेर पनि त्यो पनि अवस्था भनौँ न सूचना सङ्कलन गरेका छौँ भने अर्को चाहिँ एन्टिमोर्टम तथ्याङ्क सङ्कलन पनि सङ्कलन गरेका छौँ। व्यक्ति बेपत्ता पारिनु पूर्वको अवस्था त्यो 22 पेजको डकुमेन्ट छ, त्यो पनि हाम्रो मौलिक हो, जुन संसारमा कहीँ पनि यस्तो भएको छैन। र अब पाँचौँ कुरामा भन्नुपर्दाखेरि सार्वजनिक सुनवाई गर्नु चरणमा हामी पुगिसकेको अवस्था थियो। पीडकलाई पनि एक ठाउँ राखेर हुन सक्छ, पीडितलाई पनि एक ठाउँ राखेर हुन सक्छ, पीडित र साक्षीलाई पनि एक ठाउँ राखेर हुन सक्छ, बन्द अथवा
खुला रूपले पनि हामीले गर्ने भन्ने त्यो प्रक्रियामा हामी तयारीको अवस्थामा पुगेको अवस्था थियो भने त्योभन्दा महत्त्वपूर्ण सवाल चाहिँ त्यो तत्कालीन द्वन्द्वमा रहेका राज्य पक्ष र विद्रोही पक्षको नाम किटान सहित उजुरी परेको हुनाले उहाँहरूको भनाइ के छ भनेर हामीले अनुसन्धान बुझ्नुपर्ने हुन्छ। मूलतः 4वटा प्रक्रियाबाट हामीले त्यो कुराहरू बुझ्नुपर्छ। एउटा चाहिँ राइट टु इन्फर्मेसन, आयोगले आजका मृत्यु समूह के काम गर्यो भन्ने एउटा सूचना। राइट टु नो, तपाईलाई कसले कसको विरुद्धमा तपाईलाई चाहिँ आरोप लगाएको छ, आरोपित व्यक्ति भनेको छ, पीडक भनेको छ, ऐनले चाहिँ पीडकै भन्छ, आरोपित व्यक्ति पनि भन्दैन। त्यो पीडक भनेको छ त्यो जान्न पाउने अधिकार छ। तेस्रो भनेको चाहिँ राइट टु एन इफेक्टिभ इन्भेस्टिगेसन, यो चाहिँ पीडितले भनेको मात्रै हामी कुरा सुन्नु है, आरोपित व्यक्तिको पनि कुरा सुन्ने भएको हुनाले दुईटैको कुरालाई चाहिँ हामी लिएर हेर्छौँ। र चौथो भनेको राइट टु डिफेन्स फर इनोसेन्स, तपाईँले म त्यो घटनामा संलग्न थिइनँ भनेर रक्षा गर्न पनि पाउनुहुन्छ, निर्दोष साबित गर्न पनि पाउनुहुन्छ भनेर भनेको अवस्था थियो। र अर्को पक्ष पनि जोडिएको थियो। त्यसको साथसाथमा हामीले चाहिँ के पनि गर्दै थियौँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ उत्खननको तयारीका लागि पनि हामी पुगिसकेको अवस्था थियो। जस्तो भनौँ न, आरोपित व्यक्तिलाई बोलाउनका लागि त 75वटा मूल क्वेसन डिजाइन भएर एप्रुभ पनि भइसकेको अवस्था थियो हैन। त्यस्तै गरी चाहिँ अब उत्खननको लागि उत्खननको चाहिँ मेरै नेतृत्वमा नेपालका जस्तो भनौँ वरिष्ठ व्यक्तित्वहरू प्रोफेसर डाक्टर हरिहर ओस्ती लगायतका टिमै एउटा बनिसकेको अवस्था थियो, जसलाई टेक्निकली आइसिआरसीले सपोर्ट गरेको अवस्था थियो। भने समग्र रूपले भन्दाखेरि यो जुन विधिसम्म आइपुग्यौँ, विश्वका कुनै पनि देशले यो प्रक्रिया यहाँसम्म ल्याइ नसकेको अवस्था र हामीले सेन्सस माध्यमबाट 100 पीडितहरूलाई 64 जिल्लामा पुगिसकेको अवस्थाले हामीले के भन्छौँ विश्वको ओल्ड मोडल दिउँ। तपाईँले एउटा यसमा थपिदिइहाल्यौँ। मैले चाहिँ यो भन्दै गर्दाखेरि यतातिर जसले म पीडित भएँ भनेर उजुरी गर्यो, मेरो व्यक्ति बेपत्ता भयो, मेरो व्यक्ति मारियो, गैर न्यायिक हत्या भयो भनेर उजुरी गरिराखेको अवस्था छ, उनले चाहिँ यो 4 वर्षमा के पायो भनेर यसरी हेर्दाखेरि थ्याङ्क यू उसको आँखाबाट चाहिँ के देखियो? हो, सबैभन्दा मूलले चाहिँ काम गर्नुभयो, रिजल्टको नजिक पुग्दै गर्दा रिजल्ट नआउँदाखेरिसम्म पीडितले चाहिँ मैले के पाएँ भनेर त उसले प्रश्न गर्न पायो नि त। हो, पायो। धन्यवाद, धेरै राम्रो कृष्णजी। सबभन्दा मूल कुरा के भने उहाँले आजसम्म सङ्कलन गर्न नसकेका प्रमाणहरू एउटा फाइलमा जम्मा भएर बसेको अवस्था छ, जुनमा 50 पेजदेखि 350 पेजसम्मको प्रमाण सङ्कलन गरिदिएका छौँ। र ती सबै दस्तावेजहरू इतिहास हुन्। अहिले मूलतः पीडितले मेरो बारेमा के तथ्याङ्क छ भनेर फाइल हेर्न मागे भने आयोगले त्यो बाध्यात्मक अवस्थामा दिनुपर्छ, उहाँले हेर्न सक्नुहुन्छ। भनेपछि हामीले इतिहास बनाउने काम, प्रमाणहरू सङ्कलन गर्ने काम गऱ्यौँ। को संलग्न भएको थियो भनेर मात्रै गर्ने एउटा अवस्था। 4वटा पाटा हुन्छन् न्यायका, सङ्क्रमणकालीन न्यायका 4वटा पाटा हुन्छन्। सत्य तथ्य पहिचान गर्ने, लगभग यो सकिने लागेको अवस्था हो। न्यायको पार्ट चाहिँ अलिकति बाँकी थियो, किन भन्दाखेरि पीडकलाई पनि बोलाउनु पर्ने र दुईटैको कुरा राखेर यसो हो भनेर निष्कर्ष निकाल्नु पर्ने, त्यो अलिकति बाँकी थियो। परिपूरणको काम पनि हामीले निष्कर्षमा हाम्रो रिपोर्टमा राखिदिइसकेका छौँ, त्यो पनि पूर्ण छ। तेस्रोमा, चौथोमा संस्थागत सुधार, आगामी दिनमा राज्यले के कस्ता उपायहरू अपनाएमा पुनः यस्ता द्वन्द्वहरू नदोरिन सक्छन् भन्ने प्रक्रिया पनि कन्क्लुजन दिएको छ। भने 4वटा हाम्रो जुन पिलरमा हामीले 3टा पिलर लगभग कम्प्लिट गरेको अवस्था र एउटा न्यायको पाटोकोमा पनि थोरै मात्रै बाँकी रहेको अवस्था थियो। त्यसैले हामीले के भन्यौँ भने हामीलाई 6 महिनादेखि 1 वर्ष समय दिएको भए त्यस बेला चाहिँ है, किन काम रफ्तारमा भइरहेको अवस्था 6 महिनादेखि 1 वर्षसम्म हामी काम टुङ्ग्याउँछौँ पनि भनेको अवस्था थियो। तथापि अब अहिलेको टिम त्यही नै गयो भने पनि हिजोको दिनमा हामीसँग भएका कर्मचारी साथीहरू सबै सरुवा भएर गएको अवस्था, नयाँ कर्मचारी साथीहरू आएको अवस्था, उनीहरूलाई तालिम दिनुपर्ने अवस्था, अनि फेरि अब नयाँ अरू टिम पनि आउने भएको कारणले अब त त्यसै पनि 6 महिना त त्यसै पनि ढिलो हुन्छ। जसले जुन हिजोकै त्यही टिम यथावत राखे पनि 6 महिना त्यसै पनि ढिलो हुने अवस्थामा पुगेको छ। किन भन्दाखेरि यो 1-1.5 वर्ष अरू फेरि लाग्छ, अब लाग्छ। त्यही बेलामा चाहिँ थियो, त्यही आयोगका त्यही सदस्यहरूले काम पाएको अवस्थामा मैले तपाईँलाई आज संवादमा यस कारण बोलाएँ। तपाईँले बिचमा तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपाका अध्यक्ष हुनुहुन्छ अहिले, उहाँसँग तपाईँले व्यक्तिगत रूपमा संवाद गर्नुभयो, गएर भेट्नु भएको छ तपाईँ। यही बिचमा शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डका बिचमा द्वन्द्वकालीन मुद्दाहरू कसरी व्यवस्थापन गर्ने, हामी कसरी बाहिर निस्किने भन्ने ढङ्गले पटक पटक उहाँहरूका बिचमा गोप्य संवाद भयो, उच्च स्तरीय संवाद भयो भनिराखिएको अवस्था छ, सत्ता पक्ष र प्रतिपक्षको त्यो कटाक्षकै बिचमा। र यो बिचमा लेनिन विष्ट जो अयोग्य लडाकु, बाल लडाकु भनेर त्यति बेला अयोग्य ठहरियो, उनले गएर युरोपियन कन्ट्रीहरू सारा घुमे, कुनै एनजिओले उनलाई घुमाइदियो, युरोप घुमाइराखेका छन् शान्ति प्रक्रिया भङ्ग गर्नको लागि केही व्यक्तिलाई भनेर प्रचण्डजीले कटाक्ष सार्वजनिक रूपमा गरिराखेको सन्दर्भमा मैले तपाईँलाई बोलाएको हो।
अब प्रचण्डसँग भेट के सन्दर्भ जोडौँ न, उहाँको मानसिकता र मेन्टालिटी यति बेला के रहेछ? अब मैले नेकपा त टुङ्ग्याउनु पर्छ, त्यसमा त कुनै विकल्प रहेन। उहाँको अपेक्षा बुझाइ। धन्यवाद। मूलतः मैले कसरी उहाँलाई पाएँ भन्दाखेरि उहाँले यो द्वन्द्वको अनि सङ्कटकालीन न्यायको समग्र पाटोको बारेमा मलाई सोध्नुभयो होइन, अनि यसका निकासाहरू कसरी लिन सकिन्छ त्यो पनि सोध्नुभयो र यसमा कस्ता कस्ता व्यक्तिहरू छानिएमा चाहिँ आयोगले छिटोभन्दा छिटो एउटै परिणाम दिन सक्छ, छिटोभन्दा छिटो है दिन सक्छ भन्नेमा उहाँको ध्यान केन्द्रित भएको पाएँ। र समग्रमा मैले जे जति आजसम्म मैले भनौँ द्वन्द्व व्यवस्थापन र मानव अधिकारमा 15 वर्ष अगाडि मैले विद्यावारिधि गरेँ, त्यस पछाडि अहिले लेख्ने क्रममा मेरो 125औं पब्लिकेसन लन्डनबाट यो हप्ता 90वटा देशको भन्दा बढी सङ्क्रमणकालीन न्यायको सन्तानहरू जन्माउँदैछु त्यो निस्किँदैछ। त्यो सबैले पाएको न मैले आफ्नो सूचना जे जति थियो उहाँलाई मैले सूचना दिएको अवस्था हो। र फेरि पनि मैले निष्कर्षमा यसलाई भन्नुपर्दा भेटलाई निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ उहाँ प्रचण्डजी चाहिँ एकदमै शान्ति प्रक्रियालाई छिटो टुङ्ग्याउन पाए हुन्थ्यो, यसबाट चाहिँ मुक्ति पाइन्थ्यो होला। अनि यसबाट यो टुङ्गिसकेपछि चाहिँ अहिलेको जुन एकले अर्कालाई हिलो छ्याप्ने कुराहरू अनि सत्तामा बस्ने कुराहरू, सत्ताको फेरबदलको कुराहरू रहँदैन होला भन्ने मैले उहाँबाट त्यही पाएको महसुस गरेँ। अब यता सत्ता पक्षको मानसिकता छ, त्यो खालको तदारुकता अथवा त्यो खालको हुटुटी त त्यहाँनिर देखिँदैन। आयोगको निरन्तरता दिनु पर्यो, आयोगलाई पूर्णता दिनु पर्यो, काम गर्नु पर्यो, बाँकी कामहरू छिटो टुङ्ग्याउनु पर्यो भने सत्ताले पनि चाहनु पर्यो नि, सिंहदरबारले चाहनु पर्यो, खुमलटारले मात्रै चाहेर भएन, बालटारले चाहनु पर्यो। हस् धन्यवाद। अब यहाँनिर पुष्पकमल दाहाल र शेरबहादुर देउवा द्वन्द्वकालीन समयमा प्रत्यक्ष सरकार चलाएको अथवा सरकार विरुद्ध हतियार उठाएको शक्तिको नेतृत्व गरिराखेको हिसाबमा उहाँहरूको रिदम अलिकति केही मिलेको नजिक भएको जस्तो देखिएको छ, तर त्यो कुराले सिंहदरबारलाई आजका दिनमा छोइराखेको अवस्था छैन, किन होला यो? मूलतः यो चाहिँ एकदमै धेरै पेचिलो कुरा र कतिपय कुराहरू अस्पष्टता साथ पनि हामीले बुझ्नुपर्ने कुराहरू, कति चाहिँ देखिएका पारदर्शी रूपले देखिएका छन्, कति अलिकति छाएको रूपबाट देखिएका छन्, कति नदेखिएको रूपबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। कतै प्रधानमन्त्रीलाई सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन जति ढिलो गर्यो त्यति लामो सत्तामा बस्न पाइन्छ भनेर गलत सल्लाह त दिएको छैन, मलाई शङ्का लाग्छ। किन भन्दाखेरि उहाँ अहिले हालका प्रधानमन्त्रीज्यू राज्य पक्षको नेतृत्व गरिरहनु भएको पक्षलाई हेर्दाखेरि के देखिन्छ भने उहाँ कतै सीमित घेराभित्र त बस्न पुग्नु भएको छैन र सीमित घेराले जे सूचना दिनुपर्ने सही सूचना त्यो नदिएर गलत पो सूचना दिएको छ कि भन्ने हामीले बाहिर बसेर एउटा विश्लेषण गर्न सक्छौँ। र उहाँहरूको घेरामा रहेका व्यक्तिहरूलाई तपाईँ हाम्रै मिडियाले छर्लङ्ग पार्दा पनि के भन्छ, व्यक्तिको नामै तोकेर भनेको अवस्थामा प्रधानमन्त्रीज्यूले सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन त्यो घेराबाट बाहिर आएर आफ्नो ब्रह्म प्रयोग गर्नुपर्ने अहिलेको अवस्था छ। यदि त्यसरी ब्रह्म प्रयोग गर्न सक्यौँ भनेदेखि मलाई डर छ, अब अन्यथा अर्थ चाहिँ नलागोस्, हिजोमा धेरै राजा महाराजा प्रधानमन्त्रीहरू गलत सल्लाह र आफ्ना सल्लाहकारकै कारणले असफल भएको इतिहास हामीसँगै छ, बाहिर खोज्न जानु पर्दैन। त्यस कारणले पनि प्रधानमन्त्रीज्यूले राइट समयमा सर्वपक्षीय वार्ता, संवाद र सहकार्य अपनाउनु पर्ने अवस्था एउटा, र दोस्रो कुरो चाहिँ यसलाई टुङ्ग्याएर हप्तामा एकपल्ट गहन अध्ययनका साथ बोलेर सार्वजनिक रूपमा बोल्ने र बाँकी काम चाहिँ नीति निर्माणलाई दिने हो भन्ने, अर्थात् यो मान्छे उसको त्यसको मेरो नभनिकन हाम्रो भन्ने संस्कार विकास गर्ने हो भने अहिलेको जसरी सरकारमा चौतर्फी रूपले आक्रमण भएको अवस्था छ नि त्यो आफै स्वत हट्न सक्ने, जनताका जनजीविकाका सवालहरू समृद्धि चाहिँ म भन्दिनँ, त्यो शब्दको भेग अर्कै अर्थ छ। जनताका सवालहरू, जनजीविकाका सवालहरू सहज रूपले माथि आउन सक्ने र जसले गर्दाखेरि सरकारको आयु पनि बलियो हुने, जनताको आकांक्षा पनि पुग्ने मैले महसुस गरेको छु। यहाँनिर जस्तो यो सङ्क्रमणकालीन न्यायको पाटो अथवा द्वन्द्वकालीन मुद्दासँग जोडिएका यी विषयहरू यसै गरी लम्बिएर गयो भने सत्तालाई के फाइदा हुन्छ, प्रचण्डलाई कहाँनिर घाटा हुन्छ? धन्यवाद। अब यो चाहिँ अलिक गहन प्रश्न भयो, ठाउँसँग लगेर यी कुराहरूलाई जोडिराखेको जस्तो एउटा आशय। एउटा कुरो चाहिँ यस्तो देखिन्छ, अन्तर्राष्ट्रिय फौजदारी न्यायालयमा अब तपाईँलाई मैले के भन्छु भने अन्तर्राष्ट्रिय फौजदारी न्यायालय नेपालमा भित्रिन सक्छ, अदालत भित्रिन सक्छ,
हिजोका द्वन्द्वरत पक्षीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपले पनि कठाराघरमा उभ्याउन सकिन्छ भन्ने जुन मानसिकता चाहिँ कतै राज्य पक्षसँग नजिक भएका मान्छेसँग त्यो मानसिकता दिएर त्यही सल्लाह प्रधानमन्त्रीलाई त दिएको छैन भन्ने मलाई आशंका लाग्छ। किनभने भन्दाखेरि चाहिँ अहिले सत्ता पक्षको बुझाइ कस्तो रहन सक्छ भने हिजोको दिनमा पूर्व एमाले हुँदाखेरि हाम्रो यो द्वन्द्वमा संलग्नता कम थियो र अन्तर्राष्ट्रिय फौजदारी न्यायालय भित्रिँदा पनि हामीलाई यसले कम छुन्छ, कम प्रभाव पार्न सक्छ। प्रभाव कसलाई पार्छ भन्दा तत्कालीन राज्य पक्ष र विद्रोही पक्षलाई पार्न सक्ने भयो। कतै चाहिँ गलत सल्लाहका कारणले चाहिँ दुईटैतिर लाग्ने तरवार त राज्य पक्षसँग छैन। एक पक्षले हिजोको विद्रोहीलाई भनौँ ठेगा लाउन सक्ने, अर्कोले फेरि हिजोको तत्कालीन राज्य पक्षमा बसेको शक्तिलाई चाहिँ भनौँ न अप्ठ्यारो पार्नका लागिलाई त यो प्रयासहरू गरिएको छैन। यो एउटा तथ्य सरकार आशंका, यो सरकार पक्षको। दोस्रो आशंका चाहिँ के छ भने प्रचण्ड तथा प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाको कुरा गर्ने हो भने अथवा नेपाली काङ्ग्रेसका अहिलेका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँको कुरा गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि उहाँहरूलाई यो छिटो गरिदिन पाएदेखि देश विदेशमा स्वतन्त्र रूपले हिँडडुल गर्न सक्ने, आफ्ना कुराहरू राख्न सक्ने, अहिलेको जस्तो तपाईँले अघि नामै लिनुभयो, मैले नाम चाहिँ लिन्न यहाँ, उहाँहरूलाई विदेशमा लगेर डुलाउन सक्नेको अवस्था पनि कम हुन सक्ने। अनि विदेशीकै सङ्क्रमणकालीन न्यायका नाममा नेपालमा धेरै व्यक्तिहरू नेपालमा आउने, तर दुईटा प्रकृति नेपालमा सङ्क्रमणकालीन न्यायको निष्कर्षमा निकालोस् भन्दा पनि नेपालमा बसेर इन्डियालाई हेर्ने, चीनलाई घेर्ने नीतिमा उनीहरू आएको अवस्था हिजोको अवस्था पनि देखिन्छ। र भने अहिलेकै अवस्थामा भन्दाखेरि एकातिर हिजोको दिनमा दुईटा शक्ति, पश्चिमा शक्ति र भनौँ न नेपालकै मात्रै द्वन्द्वसँग प्रत्यक्ष सरकार रहन्थ्यो भनेदेखि अहिले त त्यहाँ त अमेरिका पनि इन्डियाले पनि चाख दिइसकेको अवस्था, यो मल्टी पोलर डाइमेन्सनमा जान सक्ने भएको कारणले प्रचण्ड र अब अहिले चाहिँ तत्कालीन द्वन्द्वरत पक्षका भनौँ न लामो समयसम्म राज्य पक्ष भएर राज्य सञ्चालन गर्नुभएका शेरबहादुर देउपाजीको बारेमा चाहिँ उहाँहरू अलिक चिन्तित भएको मैले महसुस गरेको छु। र तपाईँले भने जस्तै शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड यो ढङ्गबाट द्वन्द्वकालीन मुद्दाका सन्दर्भमा नजिक हुँदै गर्दाखेरि बालुवाटार र सिंहदरबारको यो समीकरणमा पनि धक्का लाग्छ भन्ने त सिंहदरबारले अथवा बालुवाटारले बुझिराख्यो होला नि। होइन, यस्तो यहाँनिर पश्चिमा देशहरूको चलखेलको कुरा, संयुक्त राष्ट्र सङ्घको लेटर हेडमा तपाईँ आएकै मेम्बर हुँदाखेरि निक्लिएका द्वन्द्वकालीन मुद्दासँग जोडिएका पश्चिमा राष्ट्रहरूको एउटा इन्ट्रेस्ट बाजिएको एउटा सन्दर्भ पनि त्यति बेला आएकै हो। द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउ, सङ्क्रमणकालीन न्यायका सन्दर्भमा भनेर आइराखेको हो भन्दाखेरि उनीहरूले त नजिकमा अप्ठ्यारोमा पार्न खोजिराखेका छन् नि। जस्तोसुकै जुनसुकै पद्धतिबाट आए पनि कम्युनिस्ट सरकार छ नेपालमा भन्ने खालको बुझाइ पश्चिमाहरूको छ र त्यो बुझाइले मलाई डस्न सक्छ भन्ने एउटा सामान्य अनुभूति। धन्यवाद। अब मलाई चाहिँ अलिकति फेरि अब अलिकति यो प्रश्न चाहिँ कतै प्रधानमन्त्रीज्यूलाई डक्टरहरूले जुन औषधि प्रेस्क्राइब गरिरहनु भएको छ नि, त्यो औषधि एकदमै जस्तो भनौँ न त्यो अलिक कतै इमोसनल त छैन भन्ने पनि डर लाग्छ। उहाँको जस्तो कहिलेकाहीँ बोलेका कुराहरू जुन सार्वजनिक रूपले आउँछन्, जुन कुरा एउटा प्रधानमन्त्रीको लेभलबाट नबोलेको भए भनेर एउटा जनसाधारणले भन्छ, हाम्रो कुरा त बेग्लै हो भनेपछि त्यो अवस्था एउटा भएको हो। र साँच्चै भन्यो भने यो सरकार विश्वमा यो सङ्ख्यामा इलेक्टेड भएर आएको विश्वको नेपाल सानो भए पनि, ल्यान्डलक भए पनि, गरिब भए पनि पहिलो कम्युनिस्ट सरकार भएको कारणले पनि यसलाई छिया बनाउनका लागिलाई त जस्तो भनौँ न यो सङ्क्रमणकालीन न्यायमा अमेरिका र इन्डिया अहिले त्यसै आएका छैनन्। उनीहरू पनि के चाहन्छन् मतलब यहाँ कसरी पेनिट्रेसन गर्ने र यसलाई विभाजनमा ल्याउने भन्ने कुरा छ। जहाँसम्म शक्ति सन्तुलनको कुरा भयो, सङ्क्रमणकालीन न्यायलाई शान्ति प्रक्रियाको अन्तिम पाटोको रूपबाट हेरिएको छ। अब तपाईँले इतिहास थोरै कोट्याउँ, हिजो हामी यो सङ्क्रमणकालीन न्यायिक आयोगहरू कुन बेला भने तत्कालीन अवस्थामा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। सुशील कोइराला प्रधानमन्त्री भइसकेपछि फेरि कतिवटा सरकार बने तपाईँ हामीलाई थाहा छ। प्रचण्डको नेतृत्वमा पनि बन्यो, शेरबहादुर देउपाको नेतृत्वमा पनि बन्यो भनेदेखि अहिले अर्को सरकार बनेको छ भनेपछि एउटा अवस्था यो भनेपछि हाम्रो आयोगको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ चाहिँ पाँचौँ सचिवले अहिले काम गर्दै हुनुहुन्छ कि कर्मचारी चेन्ज गरिदिइरहने, तालिम दियो कर्मचारी चेन्ज गरिदिइरहने अवस्थाले समग्रमा भन्नुपर्दाखेरि चाहिँ कतै यो चाहिँ एकदमै लामो अवधिका लागिलाई ल्याउनका लागिलाई हिजैदेखि तानाबाना बुनिएर पो आएको हो कि अनि त्यसैले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको हो कि भन्ने हामीले एउटा बुझ्नुपर्ने हुन्छ। र समग्रमा भन्नुपर्दाखेरि शक्ति हिजोको दिनमा 4-4वटा प्रधानमन्त्री फेरिसकेको अवस्थामा फेरि यही सङ्क्रमणकालीन न्यायकै कारण यो सरकार फेरिँदैन, समीकरणमा
तोडमोड अथवा फेरबदल हुँदैन भन्ने अवस्था चाहिँ बिल्कुलै मैले देखेको छैन। यसो भन्दै गर्दाखेरि जस्तो पुष्पकमल दाहाल प्रचण्डहरू यसै गरी यो आयोग अथवा यी द्वन्द्वकालीन मुद्दा यसै गरी लम्बिँदै गयो, द्वन्द्व पीडितहरू यसैले घेराबन्दीमा पार्दै गए र अर्को उता विप्लवहरूले द्वन्द्वको मैदानहरू फराकिलो बनाइराखे भनेदेखि पुष्पकमल दाहाल प्रचण्डहरूको राजनीतिक भविष्य सकिन पनि त सक्छ नि। अब मैले दरबारको व्याख्या त्यो खालको हुन सक्छ। यस्तो छ, अब यो चुनाव अर्को चुनावमा नगइसकेपछि जनताको फैसला के हुन्छ त त्यो त अहिले आकलन गर्न गाह्रो छ। किनभने एउटा पक्ष बलियो भइदिएको भए, प्रतिपक्ष बलियो भइदिएको भएदेखि चाहिँ भोलिको यस्तो हुँदा भन्न सक्ने अवस्था छ। तथापि प्रतिपक्ष पनि कमजोर छ कि प्रतिपक्ष साँच्चै भन्ने हो भने मलाई लाग्छ इतिहासमै लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्दाखेरि अहिलेसम्ममा सबैभन्दा कमजोर प्रतिपक्ष यही नै होला होइन, अहिलेकै अवस्था होला। त्यसले हेर्दाखेरि तत्कालै त्यति धेरै फेरबदल गरिहाल्छ भन्ने लाग्दैन। तथापि अहिलेको क्रक्स भनेको चाहिँ तपाईँलाई न्याय, पीडितहरूले न्याय खोजेको अवस्था हो र राज्य पक्षले न्याय दिन नखोजेको अवस्था हो। त्यसैले न्यायलाई मैले तीनवटा पाटाबाट हेर्न खोजेको छु। न्याय सेवा हो, न्याय पेशा हो अथवा न्याय पेवा हो। एउटा सानो सत्ता राज्य पक्षभित्रको कुरा गर्नुहोस्, विद्रोही पक्षमा न्याय, पीडित पक्षमा पनि न्याय सेवा हो। पीडितको चाहिँ ठुलो ग्रामीण तहका पीडितहरूको कुरा गर्नुहुन्छ भने लगभग 95% भन्दा ठुलो पीडितहरू चाहिँ के चाहिरहेको अवस्था छ भने न्याय सेवामा परिणत हुनुपर्छ, पेसामा होइन भनेर लागेको अवस्था हो। म पनि पेसामा आबद्ध छु। हिजोको अब मेरो पेसा हेर्नुभयो भने न्याय दिनकै लागि हामीले जागिर खायौँ, 4 वर्ष प्लस मिनाको जागिर खायौँ। म पनि पेसामा छु। तर सहरमा बसेका पीडितहरू सानो सङ्ख्यामा हुनुहुन्छ, सङ्ख्यात्मक रूपले एकदम कम हुनुहुन्छ। तर उहाँहरूले न्यायलाई पेसा बनाउनु भयो। समस्या यहाँ हो कि उहाँहरू पीडित हो, त्यसमा निष्कर्ष छैन। वर्ग क्षेत्रको उक्साहटमा त्यसलाई पेसा बनाइरहेको हो। पश्चिमा शक्तिहरू एक्ज्याक्टली पश्चिमा शक्तिहरूको भरमा उहाँहरूले आफ्नो पेसा बनाउनु भयो। त्यति मात्रै होइन, केही पीडित लिमिटेड हातका औँलामा गर्न सक्ने पीडितहरूले के ठान्नुहुन्छ भने न्याय हाम्रो पेवा हो। समस्या यहाँ हो। जब मान्छेले सेवा मान्यो धेरै राम्रो। किनभने नि मैले तपाईँलाई यो किन भन्दैछु भने गाउँमा राज्यले दिने 10 लाख प्राप्त नगर्नेको सङ्ख्या हाम्रो अध्ययनमा त भन्नुहुन्छ भने बेपत्ताको कुरा गर्नुहुन्छ 50% भन्दा बढी छ। सहरमा बसेका मान्छेले राज्यले दिने सबै सुविधा लिएको छ। पश्चिमा शक्तिहरूले पनि उहाँहरूलाई एक किसिमले खाने जीविकाको व्यवस्था गरिदिएको अवस्था हो भनेपछि त्यो शक्तिले अरू अन्य गैर सरकारी संस्थासँग नजिक रहेको राज्यका तहका पोलिटिकल लेभलका मन्त्रीहरूलाई पनि प्रभाव पारेको अवस्था हामीले महसुस गरेका छौँ। त्यसैले के देखियो भन्दाखेरि यति ठुलो फोरम भइदियो नि। हिजोको दिनमा चाहिँ पेवा निश्चित व्यक्तिको भएको थियो भने अहिले सरकारमा बसेका महत्त्वपूर्ण पदमा लिएका व्यक्तिहरूले पनि त्यसलाई पेवाको रूपले मानिदिँदाखेरि पेसा मात्रै मानेको भए सम्भव थिएन। त्यसैले पीडितहरू जो 95% भन्दा बढी पीडितहरू न्याय सेवा हुनुपर्छ भनेर मागिरहेको अवस्थामा हो। अन्डरवेयर टालेको लगाएको, जुत्ता टालेर लगाएको अवस्था, चप्पल टालेर लगाएको अवस्था छ। राज्यबाट केही पनि पाएको अवस्था बिल्कुलै नहुँदै पनि उहाँहरूले काठमाडौँमा बसेर अथवा अर्बन सेन्टरमा बसेर ठुला सेमिनार गरेर आफ्ना चाहिएका मान्छेलाई यो बोल्दो है भन्न लाएर मिडियालाई कतिपय अवस्थामा प्रभावमा पारेर प्रयोग स्वाभाविकै रूपबाट प्रभावमा पारेर उहाँहरूको न्युज आइसकेपछि तपाईँलाई एउटा भनौँ न, म एकजना व्यक्तिको त एकजना व्यक्ति उहाँको अध्ययन पनि छैन, सामान्य अध्ययन हो। उहाँको पेसा पनि सामान्य छ तर मिडियामा सबै छान्नुहुन्छ। उहाँले के गर्नुहुन्छ भन्दाखेरि एकदम डाङ्गी जुन कुराहरू भन्दा नि आवेगमा बोले जस्तो एउटा कार्यकर्ता आवेगमा बोल्दाखेरि जे बोल्नु त्यही बोल्नुहुन्छ तर मिडियामा छाइरहेको छ। अनि त्यस्तो उत्ताउलो व्यक्तिलाई पनि मिडियाले बारम्बार समय दिनु कति उचित होला। मैले यसै समग्रमा हेर्दाखेरि चाहिँ न्यायको सेवाको पाटो सिंहदरबारदेखि लिएर काठमाडौँको अर्बन सेन्टरमा एकदमै कम पर्यो, पेसा अलिक बढी भयो सेवाभन्दा, र त्यो सेवाभन्दा बढी इन्फ्लुएन्सियल पोजिसन चाहिँ न्याय भनेको हाम्रो पेवा हो भन्ने शक्तिकै कारण अहिले आयोग बन्न ढिलो भएको कारण पनि यही हो। सिफारिस समितिले सिफारिस गर्न नसक्नुको कारण पनि यही हो। राजनीतिक दलहरू
भनौँ सर्वस्वीकार्य व्यक्तिहरू चुन्नका लागिलाई कोठैभित्र छलफल चलाउनु पर्ने अवस्था पनि हो। किन दबाब चौतर्फी छ। जवाब अहिलेको तपाईँलाई निवेदन गरौँ प्रचण्डमा पनि छ, शेरबहादुर देउपाजीमा पनि छ, त्यस्तै गरी प्रधानमन्त्रीमा पनि छ। किन भन्दाखेरि चाहिँ यो पेवा भन्ने जुन न्यायलाई पेवा बनाउने शक्ति चाहिँ एकदम नेपालमा इन्फ्लुएन्सियल रहेर अहिलेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सबैभन्दा ठुलो डिरेल गर्ने अवस्था पनि यहीँबाट सिर्जना भएको अन्त्यमा लगभग समय सकिएको छ। यो प्रक्रिया लम्बियो, आयोगहरूले फेरि पूर्णता पाएनन् अथवा काम गर्न पाएनन्। यथास्थितिमा हामीले द्वन्द्वकालीन मुद्दाको विषय यसै गरी बहस गर्दै गयौँ भनेदेखि कालान्तरमा हामीलाई 2-5 वर्ष पछाडि हामीलाई, हाम्रा नेताहरूलाई, हाम्रो राज्य प्रणालीलाई, हाम्रो न्याय द्वन्द्वकालीन मुद्दाका सन्दर्भमा नेपालले विश्वभरि नै असफल मुलुकको रूपमा नजिर बनाइराखेको छ भनेर राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षले केही दिन अगाडि अभिव्यक्ति दिनुभएको छ। समग्र हाम्रो मुलुकको छविलाई चाहिँ कहाँ पुर्याउँछ? अन्तर्राष्ट्रिय फौजदारी न्यायालय नेपालमा भित्रिन्छ। मलाई संयुक्त राष्ट्रसङ्घको बान की मुनले 2016 फेब्रुअरी 23 तारिखमा मेरै नाममा अफिसियल पत्र पठाउँदाखेरि के भनेको छ भने नेपालको शान्ति प्रक्रिया फेल भयो भने अन्तर्राष्ट्रिय फौजदारी न्यायालय इन्टरनेसनल ट्रिब्युनल आकर्षित हुन सक्छ भनेर मेरै नाममा आएको चिठी 2 पेजको चिठी छ भने त्यसबाट स्पष्ट छ। र अहिले मैले के अध्ययन गर्दैछु भन्दाखेरि चाहिँ नेपाल रोम विधानको पक्ष राष्ट्र मात्रै हुनु पर्दैन है, पक्ष राष्ट्र नहुँदा पनि कसरी अन्तर्राष्ट्रिय फौजदारी न्यायालय नेपालमा भित्रिन सक्छ भनेर अहिले अध्ययन गर्दैछु। र केही दिनमा 1-2 हप्तामा त्यो निष्कर्ष टुङ्गेर म नेपालीमा पनि छाप्दैछु, अङ्ग्रेजीमा मात्रै होइन। त्यो मेरो अङ्ग्रेजीमा चाहिँ 126औं अन्तर्राष्ट्रिय पब्लिकेसन हुन्छ भने नेपालीमा पनि ट्रान्सलेसन गरेर छाप्दैछु। मैले तपाईँसँग यहाँ के भनेको भने द्वन्द्वको लागि यो द्वन्द्वको र अहिले सङ्कटकालीन न्याय भनेको सदाभर 100 वर्षमा पनि लागू हुने अवस्था हो। बङ्गलादेशमा हेर्नुहोस् 1971 मा लगभग 50 वर्ष अगाडिको घटना अहिले बल्झिरहेको अवस्था छ। क्याम्बोडियामा भन्नुहुन्छ भन्दाखेरि नुनची र साङपान अर्को तत्कालीन राष्ट्रपतिलाई भनेको अहिले 93 र 87 वर्षमा मृत्युदण्ड दिएको अवस्था हो भनेदेखि चाहिँ हाम्रो धेरै टाढा पनि जानु परेन। यही उदाहरणबाट हामीले के देख्छौँ भने कुमार लामाबाट सुरु भएको अध्याय त्यो दिनसम्म पनि त्यो दिन मिति हुन सक्छ। हस्, थ्यांक यू। हुन्छ, समय सम्वादलाई धन्यवाद। धन्यवाद कृष्णजी अनि टेक्निकल परिवार र तपाईको सगरमाथा टिम परिवारलाई पनि धन्यवाद। प्राध्यापक डाक्टर विष्णु पाठक, तत्कालीन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका प्रवक्ता एवं सदस्य, समग्रतामा द्वन्द्वकालीन मुद्दासँग जोडिएका विषयले यति बेला सरकारमा रहेका दल, सरकार बाहिर रहेका दलका नेताहरूलाई दपेटिराखेको छ। द्वन्द्वकालीन मुद्दाहरू जति चाँडो जति छिटो व्यवस्थापन गरियो, टुङ्ग्याइयो, त्यसभन्दा अघिल्तिरका राजनीतिक यात्राहरू सहज बन्ने भएकै कारण पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा लगायतका नेताहरू यो द्वन्द्वकालीन मुद्दा व्यवस्थापनका लागि बढी सनाखो देखेका छन्, बढी तत्पर देखेका छन्, बढी आतुर देखेका छन्। तर सिंहदरबारमा त्यो आतुरता नदेखिँदा द्वन्द्वकालीन मुद्दासँग जोडिएका 2 आयोगले काम गर्न सकिराखेका छैनन्। आयोगहरू भङ्ग भएको अवस्था छ। यो अवस्थामा समग्रतामा पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा अनि विश्व समुदायको द्वन्द्वकालीन मुद्दाका सन्दर्भमा रुचि र चासो कहाँ रहेका छन् र हामीले आजका दिनसम्म करिबन 4 वर्षको बिचमा यी आयोग मार्फत द्वन्द्वकालीन मुद्दाका कति अध्यायहरू पूरा गर्यौँ र कति चुनौतीहरू बाँकी छन्, यिनी प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि प्राध्यापक डाक्टर विष्णु पाठकलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।